स्पाइरल भनेर पढिरहेको हुन्छ स्पाइरल स्पाइरल स्पाइरोगाइरा भनेर हैन बट दैट इज अल्सो ट्रू स्पाइरल शेप पनि ट्रू हो बट द बेस्ट आन्सर आयो भने स्पाइरल र रिबन शेप लाउने है त एकदम सिली क्वेशन हो एकदम झुकाउने एकदम बिगार्ने है त सजिलो टाइपको क्वेशन है एन्ड दिस अल क्वेशन्स आर विथ मी मेरो जति पनि क्लास गर्छु यस्तो यस्तो क्वेशन आउँछ धेरै नै है त द शेप अफ क्लोरोप्लास्ट इन स्पाइरोगाइरा इज रिबन शेप फ्रम टुडे है त हिजोसम्म स्पाइरल शेप पढेको स्पाइरल शेप but the best answer is ribbon shape. Next question is Purkinje cells are found in yes brain everyone brain सजिलो क्वेशन थियो हैन सबैले पढेको ब्रेन हार्टमा चाहिँ कुन हुने हार्टमा एकदम झुकाउने हार्टमा के पढ्यौ पुर्किन्जे फाइबर पढेको हैन पुर्किन्जे फाइबर्स एसी नोड एबी नोड बन्डल अफ हिज and Purkinje fiber पढेको हैन what Purkinje cells are found in brain brain को पनि स्पेशली कहाँ होला स्पेशली प्लिज मोर डिटेलमा भन्दाखेरि कहाँ कुन पार्टमा सेरेब्रम और सेरेबेलम यस सेरेबेलम है सेरेबेलम इन सेरेबेलम Purkinje cells are found in cerebellum not cerebrum okay and question number 3 that is amphids present in ventrolateral leaves of ascaris are एकदम मोस्ट डिबेटफुल क्वेशन अफ इन्ट्रान्स यस्तो क्वेशन मैले हिजो पनि ल्याएको थिएँ अस्ति पनि ए अल्फैक्टो रिसेप्टर प्रवीण शाह गस्ट्याटो रिसेप्टर इज नट अ म्याटर अफ डिबेट है इज नट आई थिंक इट्स नट अ म्याटर अफ डिबेट एभ्रीवन इज क्लियर कट आइदर अल्फैक्टो रिसेप्टर और केमो रिसेप्टर के होला चन्द्रिका दास अल्फैक्टो रिसेप्टर अरु स्नेहा अधिकारी अल्फैक्टो एभ्रीवन अल्फैक्टो रिसेप्टर पढेको रहेछ भनेपछि हैन yes olfactoreceptor amphids present in ventrolateral leaves are olfactoreceptor not chemoreceptor book मा chemoreceptor दिएको छ that is wrong यदि olfactoreceptor अप्सन मा छैन भने बल्ल chemoreceptor लाउने हो chemoreceptor को टाइपहरु chemoreceptor भनेको केमिकल डिटेक्ट गर्ने chemoreceptor को टाइपहरु olfactoreceptor gustatorreceptor है त बुझ्यौ नि chemoreceptor type if it is to be more specific that is it is olfactory chemoreceptor बुझ्यो olfactory chemoreceptor है बुक मा रङ दिएको छ यो क्वेशन मा हाम्रो झगडा पनि परेको थियो होस्टेलमा बसिरहेको बेलामा एउटा सिनियर दाइ हुनुहुन्थ्यो दलान सेसन गर्नुभएको म भर्खर अब आइएम सेसन जोइन गर्न आएको हैन अनि यो क्वेशन दाइले सोधे सिनियर दाइले सोधे होस्टेलमा बस्नुहुन्थ्यो अब सिनियर दाइ नेम टप पनि गरिराख्नु भएको थियो आफ्नो नाम निस्क्यो र दाइको र मेरो झगडा पर्थ्यो कि दाइले भन्नुहुन्थ्यो केमोरिसेप्टर म भने अल्फैक्टो रिसेप्टर अब दाइले रेस्पेक्ट गर्नु पर्यो हैन दाइले भने दाइले धेरै हेल्प गर्नुहुन्थ्यो र यतिसम्म भयो कि लास्टमा हैन झगडै पर्यो के लास्टै विवाद उठ्यो लास्टमा के भन्यो डिटेल कन्फ्युजन मेरो 1 मार्क्स गइ जान्छ म केमोरिसेप्टर लाउँछु मैले नि भने मेरो 1 मार्क्स गइ जान्छ मैले नि अल्फैक्टो रिसेप्टर लाउँछु भनेर भने यति कन्क्लुजनमा आएको हामी दुई जना तर बेस्ट आन्सर है अल्फैक्टो रिसेप्टर मोस्ट अफ द ठाउँमा र सबैले भन्ने आन्सर अल्फैक्टो रिसेप्टर्स द शेप अफ क्लोरोप्लास्ट इन स्पाइरोगाइरा इज रिबन शेप्ड नट स्पाइरल शेप्ड इट इज अल्सो स्पाइरल शेप्ड बट द बेस्ट आन्सर इज रिबन शेप्ड बेस्ट आन्सर इज रिबन शेप्ड एन्ड Purkinje cells are found in cerebellum and amphids are olfactory chemoreceptor भयो बुझ्यो सबैले ओके लेट्स मूव टु आवर टपिक अब टपिक स्टार्ट गरे है त के पढ्यौ माइटोकोन्ड्रिया र एन्डोप्लाज्मिक रेटिकुलम पढ्यौ अब प्लास्टिड पढौ है त प्लास्टिड माय फेभरेट माइटोकोन्ड्रिया गयो मेरो माय सेकेन्ड फेभरेट दैट इज प्लास्टिड भन्ने बित्तिकै के याद आउँछ मनमा प्लास्टिड भन्ने बित्तिकै क्लोरोप्लास्ट याद आउँछ हैन ओके प्लास्टिड which of the following is largest double membrane or largest cell organelle सबैले म्युट गर्दिनु सरी मैले बिर्से म्युट अल ल भयो which of the following is the largest cell organelle के बनाएको थिए it is the largest cell organelle सबैले थाहा भएको largest cell organelle is plastid हैन ओके and double membrane bound or single membrane bound plastid के होला double membrane or single membrane bound it is double membrane bound पढाको हैन the double prime minister of Nepal @
डबल प्राइम मिनिस्टर अफ नेपाल बाट टी फर थाइलाकोइड डबल को डी बाट डबल भइहाल्यो र प्राइम मिनिस्टर पी फर प्लास्टिड and M for mitochondria and for nucleus. These all are cell structures which are double membrane bound. बुझ्यो? Largest cell organelle is plastid in both. Sorry, in plant cell it is plastid. In animal cell भन्यो भने mitochondria, but largest cell component is nucleus है त? Nucleus. भयो? Okay. Introduction part यति नै हो. Let's move toward structure of plastid. Structure of plastid पढौँ है त? Structure of plastid. Plastid occurs in how many forms? कतिवटा टाइप होला प्लास्टिड को? Plastid occurs in how many forms? रिप्लाई दो कसले हो कोरेको साइडमा नगर न. Yes, plastid occur in 3 forms है त? First one I am going to discuss, that is chloroplast. है त? के होला? Chloroplast, another one is chromoplast. Chromoplast, and third one is leucoplast. These are the 3 types of plastid. Or plastid occurs in 3 forms, है त? Plastid occur in 3 forms, है त? Chloroplast, general कुरा के बुझ्छ? Chloroplast is what? Chloro भन्ने बित्तिकै कुन कलर? Chloro भन्ने बित्तिकै क्लोरो भनेपछि कुन कलर? ग्रीन कलर. क्रोमो भनेको के हो? क्रोमो भनेको नि कलर, but chloroplast is colored except green. र ल्युको भन्ने बित्तिकै ल्युको is colorless. है त? पछि डिटेलमा पढ्छौ. ओके, फर्स्ट मूव्स टुवर्ड्स क्लोरोप्लास्ट है त? क्लोरोप्लास्टमा पढे है त म. क्लोरोप्लास्ट. ओके, स्ट्रक्चर अफ क्लोरोप्लास्ट म बनाउँदिन. यसलाई स्टप्स हियर. ओके, दिस इज स्ट्रक्चर अफ क्लोरोप्लास्ट है त? स्ट्रक्चर अफ क्लोरोप्लास्ट. ओके, क्लोरोप्लास्ट के भने मैले डबल मेम्ब्रेन बाउन्ड अर्गानेल, आउटर मेम्ब्रेन. हियर इज आउटर मेम्ब्रेन. डबल मेम्ब्रेन भनेपछि के हुन्छ? एउटा आउटर मेम्ब्रेन हुनु पर्यो एन्ड अनदर वान इज इनर मेम्ब्रेन. सबैले स्क्रिन देखेको छ? स्लाइड आयो कि नै? आयो है. ओके, डबल मेम्ब्रेन भन्ने बित्तिकै आउटर मेम्ब्रेन, त्यसपछि इनर मेम्ब्रेन हुनु पर्यो. एन्ड द स्पेस बिट्विन आउटर मेम्ब्रेन एन्ड इनर मेम्ब्रेन इज नोन एज. आउटर मेम्ब्रेन र इनर मेम्ब्रेनको स्पेसलाई के भनिन्छ? माइटोकोन्ड्रियामा के भनिएको थियो? माइटोकोन्ड्रियामा पेरिमाइटोकोन्ड्रियल स्पेस, एन्ड नाउ व्हाट इज कल्ड? थाहा छैन? पढेको होइन प्लस 2 मा? पेरिप्लास्टिडल स्पेस. पेरिप्लास्टिडल स्पेस बिट्विन आउटर मेम्ब्रेन एन्ड इनर मेम्ब्रेन इन प्लास्टिड नोन एज पेरिप्लास्टिडल स्पेस. नामबाटै क्लियर छ है? नामबाटै क्लियर छ. एन्ड दिस मैट्रिक्स फ्लुइड फिल्ड स्पेस, this matrix is known as stroma. It contains what? Various other other components. The ribosomes के हुन्छ? Ribosomes, DNA, अर्को के हुन्छ? Yes, like mitochondria जस्तै it also contains, suppose this is a ribosome, this is 70S ribosome. Like mitochondria, it consists of 70S ribosome and there is a naked DNA. माइटोकोन्ड्रिया पनि नेकेड डीएनए भनेको होइन मैले? माइटोकोन्ड्रिया प्रोकैरियोटिक सेलमा नेकेड कि बाउन्डेड बाइ हिस्टोन प्रोटिन? भेरी इम्पोर्टेन्ट. प्रोकैरियोटिक सेलमा नेकेड डीएनए, दैट इज नट बाउन्डेड बाइ हिस्टोन प्रोटिन. तर एज अ होल, एज अ सेल, एज अ यूकैरियोटिक सेलको कुरा गर्ने हो भने न्यूक्लियसमा हुने डीएनए इज बाउन्डेड बाइ हिस्टोन प्रोटिन, बट द डीएनए प्रेजेन्ट इन cell organelles like plastid and mitochondria are naked. They are naked circular DNA. And due to the presence of this naked DNA and 70S ribosome, it is also called as what type of organelle? Autonomous, semi-autonomous. What? Semi-autonomous. It is also called semi-autonomous organelle. Why plastid is known as semi-autonomous organelle? Because it has DNA, 70S ribosomes. ओके, बुझ्यो सबैले? माइटोकोन्ड्रिया पनि यही पढेको होइन? एन्ड अदर स्पेशल स्ट्रक्चर्स प्रेजेन्ट इन क्लोरोप्लास्ट. के होला? दिस ब्यागी ट्राउजर्स के पढाएको थिए? दिस ब्यागी ट्राउजर्स थाक्रा जस्तो एक माथि अर्को गरेर बसेछ नि. दिस ब्यागी ट्राउजर्स इन एज थाइलाकोइड्स. दिस ब्यागी ट्राउजर्स एकदमै टर्म एकदम स्पेसिफिक इम्पोर्टेन्ट भएर पढ्ने. ब्यागी ट्राउजर्स भनेर याद गर्ने. ब्यागी ट्राउजर्स जहाँ पनि क्वेसनमा आउँछ, दैट इज
thylakoid, baggy trousers. Whenever there comes baggy trousers, you should be able to know it is thylakoid. Thylakoid. Thylakoid is what? Structural unit or functional unit? Functional unit. Structural unit of mitochondria, cristae, and likewise structural unit of chloroplast is thylakoid है त structural unit. एकदम इम्पोर्टेन्ट है, सिम्पल कुरो हो यो, गाह्रो गाह्रो कुराहरु पढिरहेको हुन्छ, सिम्पल कुरो छुटाउँछ, एक्जाममा क्वेशन आउँछ स्ट्रक्चरल युनिट अर फंक्शनल युनिट, अनि यही बिगार्छ है त. These thylakoids present in stroma, that is present in stroma or matrix. तिनीहरु एक माथि अर्को फिगरमा देखिरहेको छ, एक माथि अर्को थाक्रा बनाएर बसेको हुन्छ, that is known as this whole structure, combined structure is known as, के भनिन्छ त्यसलाई? This whole structure, what is known as? It is known as granum or grana. There are several stacks of thylakoids. Thylakoidsहरु एक माथि अर्को ग्रुप बनाएर बसेको हुन्छ, and these whole groups collective thylakoids in stroma is known as granum or grana है त. granum or grana भनिन्छ, granum or grana, बुझ्यो? And these two grana are interconnected by, कसले interconnected गरेको? These two grana are interconnected by, yes please, के होला त्यसको नाम? This interconnecting structure, yes, lamella or stromal lamellae, stromal lamellae है, stromal lamellae, outer membrane, inner membrane, and between the outer membrane and inner membrane there is a fluid filled space known as periplastidal space. The cytoplasm अथवा cytoplasm equivalent type को or fluid filled space enclosed in inner membrane is known as matrix or stroma, and this baggy trousers forms stack. The stack is collectively known as granum. Baggy trousers, they are thylakoids. Structural unit is known as thylakoid. And what is functional unit? Okay, त्यो भन्दा पहिला function मा जाऊ. What is the function of stroma? Photosynthesis मा जान्छु कुरा है त. Function of stroma को function के होला? What is the function of grana and stroma? Photosynthesis. Yes, they both are important for this. Chloroplast भन्ने बित्तिकै photosynthesis, खाना बनाउने भयो हैन? Photosynthetic pigments are pigment. Light reaction र dark reaction. Light reaction कहाँ हुन्छ? Light reaction grana मा कि stroma मा? Grana. Yes, light reaction occurs in grana. Light reaction occurs in grana @ यसलाई @LG भनेर सम्झेको थिए मैले, @LG है, @LG भनेर सम्झिन सक्छौ. Light reaction occurs in grana. And dark reaction occurs in stroma. Dark reaction occurs in stroma. Who discovered light reaction? Photosynthesis मा गएमा अलिकति, who discovered light reaction? Light reaction कसले डिस्कभर गरेको? And dark reaction कसले? भन अलिसा छेत्री, you are giving the genuine answer. I am very impressed from you. Robert Hill. Yes, Navin Sapkota, Robert Hill discovered light reaction. And dark reaction? Yes, Mansi Paudel. Dark reaction is discovered by Blackman. नामै के छ? Blackman. Blackman बाट black को के भयो? कालो. Dark reaction को dark बाट के भयो? अँध्यारो कालो हैन? ओके, एउटा लजिकल कुरा सोधे. Light reaction के मा हुन्छ? Day or night? Light reaction occurs in day or night? Yes, light reaction occurs in day, नामै light छ. र dark reaction चाहिँ नि, dark reaction occurs in day or night? सुदीप खनाल. Both. Yes, any time है, नाम मात्रै dark reaction हो त्यसको. It occurs in both time. Daylight मा पनि भइरहेको हुन्छ र after daylight राति पनि भइरहेको हुन्छ है dark reaction. Just specific difference is light reaction compulsory needs light, किनकि there should be excitation of electron. Yes, and for that excitation of electron we need what? We need quantosome है त. ओके, बुझ्यो सबैले? स्ट्रक्चर के छुटाए मैले यसमा? Yes, this much is for the structure. Why it is known as semi-autonomous organelle? Because it has naked DNA and 70s ribosome. It can itself form various proteins required for it है. फेरि रिपिट गर्दिने. ओके,
Plastid is a what? Double membrane bound organelle. Double membrane bound organelle. It is the largest in plant cell, and it is the largest in the cell भनेर सोध्यो अथवा second largest in animal cell. बुझ्यो सबैले? Double membrane bound भन्ने बित्तिकै outer membrane, inner membrane, and between the space between outer and inner membrane is known as periplastidal space. Is known as periplastidal space, and the fluid filled area enclosed by inner membrane, that is known as matrix or stroma. In stroma or matrix, there are floating baggy trousers. There are floating baggy trousers known as thylakoids. बुझ्यो सबैले? Thylakoids are structural unit है त. मैले किन यति baggy trousers गराएर छु है? एकदम फोकस दिइराछु नि मैले baggy trousers मा. It is so important, बुझ्यो? Baggy trousers known as structural unit, and these thylakoids form stack. That is, एउटा माथि अर्को भनेर बसिरहेको हुन्छ. These collective thylakoids is known as granum. Light reaction occurs in granum at the rate LG. Class 6:40 बाट स्टार्ट भएको. छिटो आउनु पर्छ नि, 6:30 मै शेड्युल गरेको. बुझ्यो? अबदेखि छिटो आउने है त. Light reaction occurs in granum, dark reaction occurs in stroma. Okay. भयो सबैले? Okay, structural unit पढ्यौ. अब thylakoid को डिटेल पढ्यौ है त. Thylakoid is what? Double membrane bound or single membrane bound? Thylakoid is what? Double membrane bound or single membrane bound? Thylakoid is single membrane bound. Alisa Chetri. Is a mnemonic stake होइन at the rate the double prime minister of Nepal. सुरुको टी बाट के thylakoid. सुरुको टी बाट thylakoid है त. Thylakoid is a double membrane bound organelle. Okay. Okay. Thylakoid. Thylakoid is what? Structural unit. सबैले थाहा भएको. Structural unit हैन. Okay. Functional unit. Each thylakoid consists of functional unit. Each thylakoid consists of functional unit. What is that functional unit called? Functional unit. Ask to me मा रिप्लाई दियो न. Ask to me मैले बनाएको छैन. रुक. ओके म ask to me एड गरिदिन्छु है. रुक. मलाई रिप्लाई दिँदाखेरि अलि डिस्टर्ब भयो. ओके. ल ask to me मा रिप्लाई दियो है त सबैले. Okay, each thylakoid consists of functional unit known as के भन्छ क्वान्टासोम. सबैले भनिसक्यो क्वान्टासोम. क्वान्टा भन्ने बित्तिकै के हो? प्याकेट. क्वान्टा भनेको प्याकेट हैन. क्वान्टम एनर्जी भन्छ नि. प्याकेट एनर्जी केमा प्याकेटको फर्ममा आउँछ. त्यही एनर्जीलाई कन्भर्ट गरेर के एक्साइटेसन अफ इलेक्ट्रोन बनाइन्छ हैन. एन्ड फंक्शनल युनिट इज नोन एज क्वान्टासोम. फंक्शनल युनिट इज नोन एज क्वान्टासोम है त. कहिले पनि नबिर्सिने. अब structural unit of mitochondria is cristae. Functional unit is F0 F1 complex. Likewise, structural unit of plastid is thylakoid and functional unit is quantasome. Okay. Quantasome ko ke? Each quantasome consists of how many molecules of photosynthetic pigments? ये पढ़ेको छैन. Yes. 280. Each quantasome consists 280 molecules of photosynthetic pigments. 280 molecules of photosynthetic pigments. What are photosynthetic pigments? Chlorophyll, carotenoids, phycobilins. And among 280 molecules, how many of them are chlorophyll and how many of them are carotenoids? एकदम important. यामैमा सोधेको क्वेशन हो यो. यामैमा सोधेको क्वेशन है. कुनमा कति भनेर. 200 भेरी इम्पोर्टेन्ट. क्लोरोफिल कतिवटा? क्लोरोफिल 230 र अर्को बाँकी 50 के 50 carotenoids. Which of the following is universal pigment? कुन चाहिँ universal pigment? Chlorophyll, carotenoids, phycobilins. Universal pigment. Chlorophyll A. I think chlorophyll A is not present in bacteria, if I am right. Yes.
Carotenoids are the universal pigment है. Carotenoids are universal pigment. Carotenoids सबै ठाउँमा जहाँ पनि हुन्छ carotenoids, बुझ्यो? 280 molecules of 280 molecules of photosynthetic pigment. Among 280 molecules there are 230 chlorophyll and 50 carotenoids. The 230 chlorophyll बाट पनि कतिवटा chlorophyll A र कतिवटा chlorophyll B भन्न सक्छ कसैले? Chlorophyll A कतिवटा? Yes, 160 वटा 160 molecules and chlorophyll B there is 70 remaining 70. Carotenoids मा के पर्छ? Carotenoids मा carotene and xanthophyll हैन? Carotene and xanthophyll. Xanthophyll भनेपछि कस्तो पिगमेन्ट? Xanthophyll ले कुन कलर प्रोवाइड गर्छ? Yellow, red, blue. What color it imparts? Xanthophyll it imparts yellow color है त. Yellow spot भनेर पर्छ नि, yellow spot macula lutea भनेर. Yellow spot is yellow due to के को कारणले? केही आएन भने के लगाइदिन्छ? xanthophyll लगाउँदै, बुझ्यौ? Yellow spot is yellow due to presence of xanthophyll. And what is this function of carotenoids? Chlorophyll A को function थाहा भयो मलाई. Excitation of electron, okay. Carotenoids को function चाहिँ के हो नि? What is the function of carotenoids? Anyone please? Remove from photooxidation. Yes, absolutely correct. Photooxidation of chlorophyll A. It protects chlorophyll from disruptive or harmful rays. Harmful UV rays बाट chlorophyll लाई जोगाउँछ. That is carotenoids, and it is also present in. It also imparts color to various fruits. हैन? त्यो पछि पढ्छौ. Okay. Quantasome is a functional unit. 280 molecules of photosynthetic pigments are present in quantasome. Okay. भयो? Okay, अर्को कुरा सोध्छु. Photosynthetic pigments कहाँ? ग्रेनामा हुने कि स्ट्रोमामा? भन. Photosynthetic pigments are present in grana or stroma or both? Simple कुरा हो यो. Grana, stroma or both? Yes, both मान्छे पढेला है. दुईटै ठाउँमा हुन्छ, कन्फ्युज हुनु भएन है. सिम्पल कुरा सोध्दै कन्फ्युजिङ लाग्यो होला. Chlorophyll, that is chlorophyll, carotenoids and various other pigments are present in both stroma and thylakoid, बुझ्यौ? But more prominent in thylakoid है त. More prominent in thylakoid. Okay. Thylakoid अघि बनाएन मैले, thylakoid ला. This is stromal lamellae, two interconnecting structure between granum known as stromal lamellae. Okay, photosystem मा घुसे म एकैछिन. Photosynthesis मा पनि जान्छु है त. Photosystem, how many types of photosystem? Interlink गरेर राखेको छु. बुझ्यौ नि? मेरो टपिकमा पर्दैन photosynthesis, म छोड्दिन नि सक्थे, तर यसमा कुरा आएपछि कुरा गर्नै पर्यो त. Two photosystem, photosynthesis 1 and photosystem 2. अब मलाई भन, ग्रेनामा कतिवटा photosystem हुने? Photosystem 1 or photosystem 2 or both? भन. ग्रेनामा 1 मात्रै, photosystem 1 मात्रै, ग्रेना र स्ट्रोमा भन. Alisa Chetri. Both, yes, both photosystem है, both photosystem 1 and 2. Both PSI and PS2 are present in grana. र स्ट्रोमामा चाहिँ के होला? Photosystem second or photosystem first? PS second? No one. PS2? No. PS2 no. PSI है, only photosystem 1, only photosystem 1. बुझ्यो? तर as a comparatively stromal lamellae consists of more photosystem 1 than grana. बुझ्यो? Stromal lamellae consists of more number of photosystem 1 than grana. Grana पनि photosystem 1 र photosystem 2 हुन्छ, तर more number of photosystem 1 is present in stromal lamellae. More number of photosystem 1 is present in stromal lamellae. बुझ्यो सबैले? बुझ्यो? Chlorophyll and all other pigments are present in both stroma and grana. नजुकिने कुरा, सिम्पल कुरो हो. सिम्पल झुकाउने कुरा, एकछिन झुलाको झुलै गरिदिन्छु के त्यस्तो कुराहरुले. के हो यतिसम्म नि आएन, कस्तो गाह्रो कुरा पढे, यस्तो सानो हैन. एउटा छ नि, तिम्रो बाटोमा हिँड्दै गर्दाखेरि ठुलो ढुङ्गाहरु सबैले देखिन्छ हैन. ठेस लाग्ने ढुङ्गाहरु पनि सानो हो. And these minor mistakes हरु गर्नु भएन. सजिलो क्वेशन सबैले मिलाउँछ, तर गाह्रो क्वेशन
सबैले गाह्रो हो, बुझ्यो नि, त्यसको टेन्सन मान्नु पर्दैन है। सजिलो क्वेसन बिग्रिने चान्सै छैन इन्ट्रान्समा। सजिलो क्वेसन एउटा बिग्रियो कि गयो है त, र्याङ्क 100 र्याङ्क पछाडि पर्छ त्यो। ओके, बुझ्यो? दिस वाज फर क्लोरोप्लास्ट। क्लोरोप्लास्टमा यति नै, स्ट्रक्चर पढ्यौ र स्ट्रक्चरल युनिट एन्ड फङ्सनल युनिट पढ्यौ। ओके, अब अगाडि जाउँ। क्रोमोप्लास्ट हैन, 3 फर्म्स अफ प्लास्टिड, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट एन्ड ल्युकोप्लास्ट। हेलो, साउन्ड आयो? क्रोमोप्लास्ट, क्रोमोप्लास्ट, क्लोरो भन्ने बित्तिकै कस्तो कलर? ग्रीन कलर भयो। क्रोमो भन्ने बित्तिकै व्हाट डु मिन बाइ क्रोम? गुगल क्रोम भने हैन है। क्रोम भन्ने बित्तिकै के हो? कलर। क्रोम भन्ने बित्तिकै कलर। क्रोमोप्लास्ट इज व्हाट? सो क्रोमोप्लास्ट इज कलर्ड प्लास्टिड, इज अल्सो नोन एज कलर्ड प्लास्टिड। कलर्ड प्लास्टिड, कलर कस्तो? अदर देन, अल अदर देन ग्रीन है त। ग्रीन बाहेक सबै कलर, किन ग्रीन हुने बित्तिकै के भयो त? क्लोरोप्लास्ट भएन। अल अदर देन ग्रीन, दैट इज क्रोमोप्लास्ट है त। इट मे बी व्हाट? साइनोप्लास्ट और रोडोप्लास्ट और फियोप्लास्ट है त। सेकेन्ड लार्जेस्ट प्लास्टिड हो के भन्यौ? यस, इट इज सेकेन्ड लार्जेस्ट प्लास्टिड। यस, एन्ड द स्मलेस्ट वान चाहिँ कुन हो नि? स्मलेस्ट वान, smallest one is second largest is second largest भन्नाले smallest one क्रोमोप्लास्टिड पर्यो। लार्जेस्ट वान इज ल्युकोप्लास्ट है त। लार्जेस्ट वान इज ल्युकोप्लास्ट। पढ्छौ त्यो पछि है त, छोड दे त्यो कुरा। क्रोमोप्लास्ट इज अ कलर प्लास्टिड अदर देन ग्रीन है त। नाम सुनेको छ? सानोप्लास्ट, रोडोप्लास्ट, फियोप्लास्ट भनेर हैन। सानो भन्ने बित्तिकै के हो? सानो भन्ने बित्तिकै ब्लू। यस, क्लोरो भन्ने बित्तिकै ग्रीन, रोडो भन्ने बित्तिकै रेड, फियो भन्ने बित्तिकै फियो भन्ने बित्तिकै के हुन्छ? फियो भन्ने बित्तिकै यस ब्राउन एल्गी पढेन? ब्राउन एल्गी, फियो फाइसी भनेर। यस, इट मे बी रोडोप्लास्ट प्रेजेन्ट इन, इट मे बी फियोप्लास्ट एन्ड इट मे बी व्हाट? साइनोप्लास्ट। साइनोप्लास्ट को अर्को नाम भन। साइनोप्लास्ट को अर्को नाम है, भेरी इम्पोर्टेन्ट। साइनोप्लास्ट को अर्को नाम क्रोमेटोफोर्स हैन, क्रोमेटोफोर्स। रोडोप्लास्ट किसमा? रेड एल्गी मा। डिपेन्ड इन व्हाट? रेड एल्गी, फियोप्लास्ट, सरी फियोप्लास्ट को स्पेलिङ बिग्रियो। फियोप्लास्ट इन ब्राउन एल्गी, फियोप्लास्ट इन ब्राउन एल्गी। अनि साइनोप्लास्ट भन्ने बित्तिकै के भयो? साइनोब्याक्टेरिया हैन, साइनोब्याक्टेरिया और ब्लू ग्रीन एल्गी है त। साइनोब्याक्टेरिया और ब्लू ग्रीन एल्गी। क्लोरोप्लास्ट को फंक्शन दैट इज फोटोसिंथेसिस भयो। क्रोमोप्लास्ट को फंक्शन, व्हाट इज द फंक्शन अफ क्लोरोप्लास्ट? वेयर इट इज प्रेजेन्ट? कहाँ होला यो प्रेजेन्ट? कलरेसन, के कसलाई कलरेसन गर्छ? इट फंक्शन इज व्हाट? कलरेसन हैन। क्रोमो, यस, कलर टु व्हाट? कलर टु यस फ्रुट्स, फ्रुट्सहरु हैन। रोज फुल किन रातो हुन्छ? रोज फुल रातो अथवा ऑरेंज जस्तो हुन्छ हैन। दिस कलर आर इम्पार्टेड बाइ क्रोमोप्लास्ट है त। फ्रुट्स, सीड्सहरु पनि रंगी चंगी हुन्छ ड्यू टु द प्रेजेन्स अफ क्रोमोप्लास्ट। फ्लावर्स, सीड्स, फ्रुट हैन, दे आर अफ डिफरेन्ट कलर्स ड्यू टु द प्रेजेन्स अफ क्रोमोप्लास्ट है त। ड्यू टु द प्रेजेन्स अफ क्रोमोप्लास्ट। बुझ्यो सबैले? इट इज अ कलर्ड प्लास्टिड है त। एन्ड अघि नै भने मैले क्यारोटिनोइड्स को फंक्शन के? टू प्रिवेंट फोटो ऑक्सीडेशन ऑफ क्लोरोफिल। अर्को फंक्शन के भने? इट इम्पार्ट्स, इट इज अ पिगमेंटेड है ना, इट प्रोवाइड्स कलर है ना, इट प्रोवाइड्स पिगमेंटेड। एंड एज इट इज अ कलर्ड प्लास्टिड, इट मस्ट हैव व्हाट? इट मस्ट हैव व्हाट? हाई अमाउंट अफ कुन पिगमेंट हुनु पर्यो यसमा? क्यारोटिनोइड्स। इट मस्ट हैव हाई अमाउंट अफ क्यारोटिनोइड्स, इट मस्ट हैव हाई अमाउंट अफ क्यारोटिनोइड्स। क्लोरोफिल हुन्छ कि नै क्रोमोप्लास्टमा? क्रोमोप्लास्टमा क्लोरोफिल हुन्छ कि नै? अदर देन ग्रीन भनेको छु। क्लोरोफिल कस्तो? ग्रीन कलर को हैन? हुँदैन। यस, इट डजन्ट हैव नो क्लोरोफिल है। क्लोरोफिल हुने बित्तिकै क्रोमोप्लास्ट को फंक्शन त क्लोरोप्लास्ट जस्तो भइहाल्यो नि हैन।
Why it is named chromoplasst? Because it doesn't have chlorophyll and its function is only to impart color to fruit, seeds and fruit. है त? बुझ्यो त? No chlorophyll in chromoplasst. Just its function is just to provide color. है त? Rhodoplast, it might be rhodoplast, it might be pheoplast, it might be cyanoplast, it might be cyanoplast. Cyanoplast भन्दा पनि chromatophore is the better name. Chromatophore is the better name. है त? आइमा पढ्यो होला नि रेटिनामा. क्लोरोओलेब्स, साइनोओलेब्स, अर्को के पढ्यो? तीनटा पिगमेन्ट पढेको थियो नि. क्लोरोओलेब्स, साइनोओलेब्स, अर्को के छ मैले बिर्से. त्यही हो. क्लोरो भनेको त्यसमा ग्रीन कलर भयो, साइनोओलेब्स भन्ने बित्तिकै ब्लू कलर भयो है त. सबै ठाउँमा एप्लाई हुन्छ. साइनो भन्ने बित्तिकै ब्लू. सो इट इज नोन एज ब्लू ग्रीन एल्गी. बुझ्यो? ओके, स्ट्रक्चर कस्तो होला? क्लोरोप्लास्टको स्ट्रक्चर पढ्यो हामीले. देयर इज प्रेजेन्ट व्हाट? ग्रेना एन्ड ल्यामेला हैन? ग्रेना एन्ड ल्यामेला. How it is structured? Structure कस्तो? के हुन्छ यसमा? क्लोरोप्लास्टको बाट के हटेर क्रोमोप्लास्ट बनेको हुन्छ? Suppose this is outer inner membrane. के हुन्छ? Yes, it doesn't have lamellar system. It doesn't have lamellar system. No lamella है. एकदम याद गर्नुपर्ने कुरा. क्रोमोप्लास्ट भनेर गएको हुन्छ. इट इज अ कलर्ड प्लास्टिड. इट इज फंक्सन भनेर पनि पढेको हुन्छ. कलर प्रोभाइड गर्छ भनेर, तर स्ट्रक्चरै पढेको हुन्छ है त. इन्ट्रान्समा क्वेशन सोध्छ द प्लास्टिड विदाउट ल्यामेला इज नोन एज द प्लास्टिड विदाउट ल्यामेलर सिस्टम. द प्लास्टिड विदाउट ल्यामेला इज नोन एज भनेर सोध्छ. के लाउने त्यतिखेर? क्लोरोप्लास्ट र क्रोमोप्लास्ट. क्रोमोप्लास्ट है त. क्रोमोप्लास्ट. नो ल्यामेलर सिस्टम. ल्यामेला हुन्न भनेपछि अरु सबै कुरा हुन्छ त्यसमा. देयर इज प्रेजेन्ट अफ थाइलाकोइड्स, remnant of thylakoids. The thylakoid huncha, but these all thylakoids are not interconnected by stroma, and all other things, that is naked DNA, 70s ribosome, अरु सबै कुराहरु हैन, लिपिड, ग्लोबुलर प्रोटिन्स हरु के हुन्छ, पेरिप्लास्टिडल स्पेस हरु, everything is present. बुझ्यो? Just the difference is there is no lamella, there is no interconnecting structure. है, there is no interconnecting structure between these two grana. बुझ्यो? There is no lamella. है, no lamella. Lamellar system is absent. The plastid without lamella is known as chromoplast, or the colored plast is known as chromoplast. बुझ्यो? And another one, before going to the leucoplast, एउटा क्वेशन लेखा. Write down the question please. Question लेखा. Tomato, fast है. Tomato becomes red. Tomato becomes red due to. Tomato becomes red due to option number A, capsicum. Option number B में लिखा lycopene. Option number C में लिखा chromoplast. Option number D में लिखा chloroplast. Option number D में लिखा chloroplast. What is the answer? Yes, नाम बड़े clear सा. Chromoplast. Chromoplast भन्ने. Yes, it is yes, I know chromoplast provide coloration. Everybody knows, right? But to be more specific, what is the best answer? Name is tomato scientific name के हो? Tomato scientific name Lycopersicum esculentum हैन? That's logic. केही इन्फर्मेसन नथाहा भए पनि टोमेटो को साइन्टिफिक नेमबाट आन्सर भन्न सकिन्छ. बुझ्यो? Lycopersicum esculentum. And lycopene, this lycopene pigment is formed by, how it is formed? Lycopene pigment, it is formed by the transformation of chlorophyll. Transformation of chlorophyll एकदमै important. Red color in tomato occurs due to भनेर कुन क्वेशन सोध्छ? Due to the transformation of chlorophyll into lycopene. Chlorophyll lycopene मा चेन्ज भएको हुन्छ. बुझ्यो सबैले? Transformation of chlorophyll into lycopene. बुझ्यो? And what's your capsicum doing? Capsicum, can anyone tell me? Capsicum is present in. Capsicum is a केमा होला? Capsicum, yes, Alisha Setri. Capsicum in chilies है त. चिल्ली को साइन्टिफिक नेम क्याप्सिकम. नाम बडे छ हैन? क्याप्सिकम हैन? क्याप्सिकम क्याप स्पेसिस मा धेरै छ हैन? गोलबेडा सरी बेडे खुर्सानी अथवा सानो हैन ग्रीन चिल्ली भयो हैन? धेरै जसको स्पेसिस छ. जस्ट जिनस इज क्याप्सिकम. नाम बडे क्लियर छ. क्याप्सिकम. क्याप्सिकम मा रेड कलर. Red color in capsicum is provided by capsicum. It is also due to transformation of chlorophyll into capsicum है त. Chlorophyll into capsicum. बुझ्यो सबैले?
Do you find it informative or not? Yes, I think you must find it informative, right? बुझ्यो सबैले? Tomato becomes red due to the presence of lycopene. Tomato scientific name Lycopersicum esculentum. Lycopersicum esculentum. And green chili को scientific name capsicum. And in capsicum, green chili becomes red due to the presence of capsicin pigment, and this capsicin pigment is formed by the transformation of chlorophyll into capsicin. है त transformation है chlorophyll change भएको हुन्छ. बुझ्यो सबैले? Everyone, कसैले गराउँदैन क्वेशन है? मैले पनि पढेको सेल बायोलोजी, ल सबैले पढिरहेको छ इन्स्टिट्युटमा हैन? कसैले गराउँछ यति धेरै क्वेशन? सेल बायोलोजी मैले कम्प्लिट गर्दासम्म क्वेशन गर्ने मैले कति क्वेशन गराए भनेर बीचमा, बुझ्यो? Okay, ल अगाडि बढौं. And the third one, what is the third one? Leucoplast. Leucoplast. And leucoplast is what? Largest or smallest? It is a largest, है ना? Largest. कुन पार्टमा हुन्छ यो? It is colored or colorless? Colored or colorless? It is colorless. It is a colorless plastid. Colorless plastid is leucoplast. Colored plastid is chromoplast, and green plastid is chloroplast. है त? Photosynthetic plastid is chloroplast. बुझ्यो सबैले? Okay. Largest, colorless, and where it is present? कहाँ हुन्छ यो? एकदम लुकेर बसेको हुन्छ हैन? यसलाई लुकेर बस्ने भएको भएर ल्युकोप्लास्ट नाम दिएको है त हाम्रो नेपालीमा, बुझ्यो नि? ल्युकोप्लास्ट के भएर बसेको हुन्छ? लुकेर बसेको हुन्छ. इट इज फाउन्ड इन अनएक्सपोज्ड, है त? अनएक्सपोज्ड रिजन अफ प्लान्ट्स. प्लान्टको अनएक्सपोज्ड रिजन के होला? अनएक्सपोज्ड रिजन दैट इज रुट्समा. रुट्स हामीले देख्दैनौं बाहिरबाट. रुट्स, सीड्स हैन? सीड्सहरुमा प्रेजेन्ट भएको हुन्छ, अरु भेरियस इन्टरनोड्सहरुमा हैन? ल्युकोप्लास्ट लुकेर बसेको हुन्छ. इट इज कलरलेस लुकेर बसेको लार्जेस्ट प्लास्टिड इज नोन एज leucoplast, है त? Present in roots, seeds, etc. Okay, present in roots, seeds, etc. Okay, let's talk about the structure of leucoplast. Structure, yes. Likewise, we discussed in chromoplast there is no lamellar system. यसमा चाहिँ के होला? leucoplast मा चाहिँ के होला र के नहोला? What is present and what is not present? Anyone please tell me? Can you tell me? कसले भन्न सक्छ? Everything is present here, right? अघि मैले के भने? No lamellar system, हैन? No lamellar system. That is thylakoid is present, हैन? That is thylakoid is present. Thylakoid present, है? But there is no lamella. But in leucoplast, के होला leucoplast? Everything is present. There is lamellar system, है? Lamellar system, present of lamellar system. There is both grana and lamella. There is both stromal lamellae. यसरी तिमीले बनायो भने there is both grana पनि हुन्छ त्यसमा र स्ट्रोमा पनि हुन्छ, है त? ग्रेना पनि हुन्छ, स्ट्रोमा पनि हुन्छ, बुझ्यो? Just the difference, it is colorless and present in unexposed region. And the most interesting about leucoplast is function. What is the function of leucoplast? Function of chromoplast, storage. Function is what? Storage, right? Storage of various materials. Yes, please tell me in sequence what it stores. First one. Yes, fat. Fat store गर्ने leucoplast लाई. Sorry, fat भने मैले. फ्याट भने मिस्टेक भयो है. ओके, ल के ठिकै छ, फ्याट पढे पनि केही छैन. फर्स्टमा मैले स्टार्च पढाउने गरेको छु कि. ओके, स्टार्च, यस. स्टार्चबाट स्टार्ट गरौँ है त. फर्स्ट इज स्टोर्स कार्बोहाइड्रेट अर स्टार्च. यसलाई के भन्छ? द ल्युकोप्लास्ट दैट स्टोर्स स्टार्च इज नोन एज. स्टार्च स्टोर गर्ने ल्युकोप्लास्टलाई के भनिन्छ? दैट इज नोन एज अमाइलोप्लास्ट. यस, अमाइलोप्लास्ट. इच एन्ड एभ्री अल्टरनेटिभ नेम, है? इच एन्ड एभ्री अल्टरनेटिभ नेम अफ ल्युकोप्लास्ट इज इम्पोर्टेन्ट. क्वेशन जसरी पनि आउँछ. यो नाम इम्पोर्टेन्ट छैन भनेर पढेर हुँदैन है. सबै नाम सोधेको छ. अमाइलोप्लास्ट भनेर सोधेको छ. अमाइलोप्लास्ट है त. ओके, एन्ड नेक्स्ट वान प्रोटिनको पनि कुरा गरौँ.
स्टोरेज अफ प्रोटिन एन्ड प्रोटिनको लागि के भन्छ द ल्युकोप्लास्ट द्याट स्टोर प्रोटिन इज नोन एज के भन्छ प्रोटिनोप्लास्ट नामबाट क्लियर प्रोटिनोप्लास्ट अर्को नाम यस अल्युरोनोप्लास्ट अर्को नाम यस इलियोप्लास्ट घरमा बुक हेरेर एन्सर भनेको कि आफै भनेको साइडमा बुक राख्ने काम गरेको छ कि आफै भन्ने बुक हेरेर भन्ने होइन है आफै भन्ने बुझ्यो नि पढेको छ भने एकदम राम्रो या सरले पढाएको पढाउनु भएको थियो एकदम राम्रो है त ओके प्रोटिनोप्लास्ट अल्युरोप्लास्ट और इलियोप्लास्ट दिस आर ऑल alternative name of like leucoplast that stores protein in transfer questions the leucoplast that stores protein is known as option number A amyloplast option number B proteinoplast option number C alluroplast option number D both B and C के होला both B and C है proteinoplast and alluroplast okay and the third one that is fat store गर्ने ल्युकोप्लास्ट लाई फ्याट और लिपिड यस लिपिडोप्लास्ट हैन लिपिडोप्लास्ट फ्याट और लिपिड हैन एउटै नाम हो लिपिडोप्लास्ट अर्को नाम इलियो भन्यो माथि एलायो यस इलायो है इलायो प्लास्ट एकदम कन्फ्युजिङ छ इलियोप्लास्ट भन्ने बित्तिकै ल्युकोप्लास्ट दैट स्टोर्स प्रोटीन बट व्हेन इट इज एलायोप्लास्ट दैट इज इट स्टोर्स फ्याट और लिपिड ओके एनीवन प्लिज टेल मी एग्जांपल अफ अमाइलोप्लास्ट कहाँ हुन्छ अमाइलोप्लास्ट यस अनदर नेम छुटाए मैले अर्को दैट इज अल्सो नेम ओलियोजोम पनि भनिन्छ लिपिडोप्लास्टलाई त एक्जाम्पल अफ अमाइलोप्लास्ट वेयर इज अमाइलोप्लास्ट प्रेजेन्ट आलु यस आलुमा प्रेजेन्ट हुन्छ यस पोट्याटो एकदम धेरै कार्बोहाइड्रेट पाउने हैन पोट्याटो राइस व्हीट है leucoplast present in potato rice wheat is amyloplast that is maximum starch is present maximum carbohydrate is present the proteinoplast यसको एक्जाम्पल बन्न सक्छ मेज ग्रेन यस पल्सेस गेडागुडीमा एकदम धेरै प्रोटिन हुन्छ भन्छ हैन दालमा गेडागुडीमा एकदम धेरै प्रोटिन हुन्छ हैन यस पल्सेस सिरियल्स पनि हो व्हिच इज सिरियल फ्यामिली ओके भन सिरियल फ्यामिली भन Chicken ma huncha chicken I think chicken is animal yes and I think animal doesn't have plastid does animal has plastid मान्छे पढेन चिकन भनिरहेको छ तिमीले you are telling chicken है चिकन हैन चिकनमा प्रोटिन हुन्छ तर but there is no plastid बुझ्यो प्रोटिन हुने बित्तिकै सबै ठाउँमा पुग्ने हैन है त पल्सेस सिरियल फ्यामिली भनेको कुन हो सिरियल्स एन्ड पल्सेस भनेर पढ्छौ सिरियलको एक्जाम्पल देऊ मलाई कसैले एक्जाम्पल अफ सिरियल यस ग्रामिनी फ्यामिली है सबै धेरै जसोले सिरियल एन्ड पल्सेस भनेर एउटै भनेको हुन्छ सिरियल र पल्सेस भनेको होइन सिरियल फ्यामिली इज ग्रामिनी फ्यामिली दैट इज मोनोकट फ्यामिली राइस व्हीट मेज बार्लीहरु है त पल्सेस एन्ड अनदर वान इज पर्फेक्ट एक्जाम्पल अफ प्रोटिनोप्लास्ट इज एलुरोन लेयर अफ मेज व्हाट इज एलुरोन लेयर रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट मा पढ्यो होला एलुरोन लेयर भनेर aileron layer what is aileron layer suppose this is maize seed यस्तै हुन्छ maize seed हैन सायद जहाँसम्म पढेको लाग्छ मैले यस्तै पढेको maize seed भन कसैले aileron layer के what is aileron layer नामै aileron layer छ र alluroplast भनेको के हो प्रोटिन alluroplast भनेको leucoplast storing protein है सेतो हुन्छ ओके color doesn't matter we need its function and we need is yes it is a proteinous layer what is function of aileron layer it is a aileron layer here is endosperm and here is your embryo मैले सीड बनाए मेज सीड यो रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट पढ्ने कुरा हो त्यो पनि अहिले भनिरहेको छु है सुन ध्यान दिएर aileron layer in maize is rich in भनेर क्वेशन सोच्छ इन्ट्रान्समा नामबाट aileron layer and we know alluroplast भनेको storage of protein aileron layer of maize is rich in भनेर एकदम फेमस क्वेशन that is rich in protein and अर्को फेमस क्वेशन aileron layer मा aileron layer is haploid diploid triploid what is it please haploid diploid triploid के होला aileron layer ल अर्को पनि फेमस क्वेशन aileron layer is the part of भनेर सोच्छ aileron layer is a part of endosperm or embryo or both के होला आन्सर
भन सेकेन्ड क्वेसन र थर्ड क्वेसनको एउटै आन्सर हो एलुरोन लेयर इज अ पार्ट अफ इन्डोस्पर्म अर इम्ब्रियो जे भन्छौ एउटा एउटा भनिस् स्नेहा उपाध्याय यु आर करेक्ट एलुरोन लेयर इज अ पार्ट अफ इन्डोस्पर्म अब भन मलाई if it is a part of endosperm then it must be what haploid diploid or triploid yes triploid है त it must be triploid and it is a part of endosperm तीनवटा फेमस क्वेशन छ एलुरोन लेयर को एलुरोन लेयर is rich in protein it is rich in protein and एलुरोन लेयर divides endosperm and embryo endosperm र embryo लाई छुटाउने लेयर लाई एलुरोन लेयर भनिन्छ एलुरोन लेयर is triploid in nature as it is a part of इन्डोस्पर्म है यो पनि नोट गरेर एक्स्ट्रा इन्फर्मेसन कुरा भन्दिएको छु बुझ्यो बुझ्यो है सबैले आर यु क्लियर एभ्रीवन क्लियर नभएको सोध है त ल्यामेलर सिस्टम इज नट प्रेजेन्ट इन क्रोमोप्लास्ट ल्यामेलर के सेपरेट गर्छ इट सेपरेट्स इन्डोस्पर्म एन्ड एम्ब्रियो फिगरमा हेर न एम्ब्रियो र इन्डोस्पर्मलाई छुट्याएको छैन दिस सेपरेटिङ लेयर इज नोन एज एलुरोन लेयर रिच इन प्रोटिन बुझ्यो थ्री फेमस क्वेसन यसबाट एलुरोन लेयरको एकदमै सोधिरहेको एक्जाममा नेमको एक्जाममा पनि सोधिरहेको हुन्छ है त ओके एक्जाम्पल अफ लिपिड लिपिडोप्लास्टको एक्जाम्पल कहाँ होला नट सो इम्पोर्टेन्ट बट के को पार्ट यही हेर न लेखिदिएको छु इन्डोस्पर्म इट इज अ पार्ट अफ इन्डोस्पर्म एन्ड वी नो एज इट इज अ पार्ट अफ इन्डोस्पर्म यसलाई इम्ब्रियोको पार्ट भनेको भए इट मस्ट बी डिप्लोइड यस इन्डोस्पर्मको पार्ट भनेपछि डिप्लोइड भयो नि इट्स अ कमन सेन्स है त लजिक लगाऊ रिसिनस हैन रिसिनस कमन नेम क्यास्टर सीड है ना क्यास्टर सीड है क्यास्टर सीड इज रिच इन लिपिड्स बुझ्यो नि एसेन्शियल फ्याटी एसिड में एकदमै धेरै पाइन्छ रिसिनस में एसेन्शियल फ्याटी एसिड लिपिडोप्लास्ट देयर इज प्रेजेन्स अफ लिपिडोप्लास्ट है त रिसिनस इज नट सो इम्पोर्टेन्ट तर त्यो भन्दा माथिको सबै राइस व्हीट पोटैटो र एलुरोन लेयर एकदमै फेमस एलुरोन लेयर इट इज अ एलुरोप्लास्ट इट फंक्शन्स एज एलुरोप्लास्ट इट फंक्शन्स एज प्रोटिनोप्लास्ट इट फंक्शन्स एज इलियोप्लास्ट याद भयो सबैलाई याद भयो स्ट्रक्चर पनि मैले पढाइसके स्ट्रक्चर दैट इज प्रेजेन्स अफ ल्यामेलर सिस्टम है सबै कमन हो क्लोरोप्लास्टको स्ट्रक्चर सँग सबै कमन जस्ट द डिफरेन्स इज देयर इज नो इट इज कलरलेस देयर इज नो पिगमेन्ट है त द हाई अमाउन्ट अफ क्यारोटिनोइड्स इज फाउन्ड इन क्रोमोप्लास्ट बिकज इट हैज टु इम्पार्ट कलर है त क्यारोटिनोइड्स को मेन फंक्शन भनेको इट हैज टु इम्पार्ट कलर एन्ड प्रोटेक्सन अफ क्लोरोफिल एन्ड कलर इम्पार्टेसन इज डन बाई क्रोमोप्लास्ट बुझ्यो ओके बिफोर मुभिङ टु नेक्स्ट एउटा क्वेसन लेखा एकदमै इम्पोर्टेन्ट क्वेसन लेखा सबैले pyronoids yes pyronoids serves as dot function pyronoids serves as dot function ऑप्शन नंबर ए में लेखा amyloplast ऑप्शन नंबर बी में लेखा प्रोटिनोप्लास्ट अहिले आन्सर नदिने सबैले कसैले पनि नदिने स्पेशल प्राइज पर्यो है जसले आन्सर मिलाउँछ त उसको लागि ल 50 रिचार्ज कार्ड है त अनलाइनमा if I will present in class के दिन्थे होला गिफ्ट चकलेट बुकहरु के दिन्थे तर अहिले अनलाइनमा भइसक्यो अनलाइनको प्राइज है त इलायोप्लास्ट ऑप्शन नंबर डी क्रोमोप्लास्ट pyronoid serves as dot function छिटो च्याट मा रिप्लाई दियौ जसले मिलाउँछ त्यसलाई 50 रिचार्ज कार्ड है त प्रोटिनोप्लास्ट अदर्स छेत्री प्रोटिनोप्लास्ट अरु अमाइलोप्लास्ट गोपाल गैरे अमाइलोप्लास्ट अरु अस्मिता खड्का अमाइलोप्लास्ट डी विनेर सापकोटा क्रोमोप्लास्ट नो द करेक्ट आन्सर इज अमाइलोप्लास्ट है त द मोस्ट कन्फ्युजिङ हियर इज अमाइलोप्लास्ट कि प्रोटिनोप्लास्ट ओके गोपाल गैरे मलाई नम्बर मेसेज गर्दै अहिले 50 को रिचार्ज कार्ड है त ल 50 रिचार्ज गरिदिन्छु म अमाइलोप्लास्ट ओके व्हाट इज अमाइलोप्लास्ट सरी व्हाट इज pyronoid भनेको के हो व्हाट इज pyronoid केमा हुन्छ pyronoid पहिले pyronoid को भन नाम व्हाट इज pyronoid इज अ प्रोटीन इट इज अ प्रोटीन सराउन्डेड बाइ स्टार्च है it is a protein surrounded by starch especially present in एकदमै स्पेशल फिचर हो स्पेशली प्रेजेन्ट इन स्पाइरोगाइरा falls in algae yes it is a special feature of algae it's a characteristic feature of algae भन्छ हैन pyronoids are present in algae
And besides algae, कहाँ हुन्छ यो pyronoid? Besides algae, yes, spirogard falls in algae है त. सबै algae मा हुन्छ pyronoids. Pyronoids is a protein surrounded by starch. Protein. अब प्रोटिनोप्लास्ट लाउने कि स्टार्च लाउने है त. यसमा झुकेको हैन. प्रोटिनोप्लास्ट लाउने कि स्टार्च लाउने. Centrally there is protein surrounded by starch. As there is more amount of starch, it function as a myeloblast. बुझ्यो? It functions as a myeloblast. एकदमै very very important question गरेर छु. हाइलाइट गराइ यसलाई. एकदम VVIP हो. Very important. Pyronoid serves as. Okay, besides algae कहाँ हुन्छ यो? Besides algae कहाँ हुन्छ अरु? Lower bryophytes मा हैन, Anthoceras मा. Algae like character in bryophyte, algae like character in Anthoceras is भन्ने क्वेशन सोध्छ. That is presence of pyronoid Anthoceras. मैले यार पढेको कति 1.5 वर्ष भइसक्यो. पुरै बिर्सिसके. तिमीहरु भने आन्सर दिदैनौ. I think it is also present in Selaginella. Yes? Okay, go and search today. Selaginella मा हुन्छ कि नै त? I think yes. Selaginella, it is also present in Selaginella. Yes? Selaginella भनेको के टेरिडोफाइट मा पर्छ हैन? टेरिडोफाइटा मा हैन? र एन्थोसेरास भनेको के हो? ब्रायोफाइट हैन? प्रिमिटिभ ब्रायोफाइट्स I think. Yes. Pteridophyte. It means it is present in algae and the lower bryophytes and lower pteridophyte है त. बुझ्यो सबैले? It is a characteristic feature of algae and also present in Anthoceras and also present in Selaginella. अर्को Moss protonema. Moss protonema shows algal-like character भनेर पढेको होला हैन? Moss protonema shows algal-like character. And what is the difference between algal-like character in moss and real algae? That is, moss protonema doesn't have pyronoid. Although moss protonema shows algal-like character, but it doesn't have pyronoid. The only difference is that. बुझ्यो सबैले मैले भन्दै त लेखिन. बुझ्यो सबैले? Leucoplast को storage function. It might be amyloplast, it might be proteinoplast, and it might be lipidoplast. Proteinoplast को अर्को नाम aleuroplast or ileoplast, र lipidoplast को अर्को नाम elioplast or oleosome. Elioplast or oleosome. बुझ्यो सबैले? Aleuron layer is a separating layer between endosperm and embryo. It is a part of endosperm. As it is a part of endosperm, it must be triploid in nature. Yes, it must be triploid in nature, and it is a rich in protein. It is a rich in protein. बुझ्यो? सबैले बुझेको हो? Pyronoid serves as amyloplast कि proteinoplast. गोपाल गैरे मलाई नम्बर मेसेज गरिदेऊ. रिजल्ट हालिदिन्छु है त क्लास पछि. बुझ्यो? नबिर्सिने है त. मलाई पर्सनली मेसेज गर ल. Amyloplast है त. As there is little amount of protein in the center, as there is more amount of starch, it function as amyloplast. It function as amyloplast. Okay. अगाडि बढाऊ है त. Okay, धेरै कुरा पढाए यसमा. धेरै इन्टरलिंक भयो है त. Okay. This much is for plastid. Chloroplast पनि पढ्यौ, chromoplast पनि पढ्यौ, र अर्को leucoplast पनि पढ्यौ. And before ending the lecture of plastid, I want to tell one more thing. I want to teach more thing, that is shapes of chloroplast है त. Chloroplast को shape को बारेमा पनि कुरा गर्दै हैन त. Shapes of chloroplast. Shapes के भयो? लेख्नै मिलेन. Shapes of chloroplast है त. What are the various shapes of chloroplast? So let's talk about first one. Question number 1 में गरेको. First one, that is spiral shape. Okay. Spiral or best answer is what? Ribbon shaped है ना? Ribbon shaped. यसको लागि के होला? Which one? Spirogyra. Yes. Example के हो? Spirogyra. Various shapes लेख्दै छु मैले र एक्जाम्पल लेख्दै छु. एकदम इम्पोर्टेन्ट छ. नेमको एक्जामहरु पनि सोधिरहेको हुन्छ. Ribbon shaped, the shape of chloroplast in Spirogyra is भनेर सोध्छ. The answer is spiral shaped or ribbon shaped. What is it? Best answer. Best answer is ribbon shaped है त. Okay. Number 2, girdle. Yes, girdle or plate like. Girdle अथवा प्लेट जस्तो chloroplast छ भने, if there is plate like, girdle or plate like. What are the example of girdle or plate like chloroplast? Ulothrix. Yes, you all know it. Ulothrix के फाल्तु पढाइरहेको जस्तो लागिरा होला हैन? कसैलाई. But is important है. हामीले पालामा पनि सोध्थ्यौ धेरै क्वेशन. चन्द्रिका दास. आहा. हुन्छ लाग्छ कहिलेकाहीँ कति फाल्तु पढायो भनेर, कतिले पाइरोनोइड पनि फाल्तु पढायो भने जस्तो लागिरा होला. अहिले लाग्छ त्यस्तो. अहिले टिपिराख, माइन्डमा याद नगरे पनि केही छैन.
कपीमा टिपिराख। तर जब एल्गी पढ्छौ त्यतिखेर पाइरोनोड घुमिरहेको हुन्छ फुल एल्गी भरि है, बुझ्यौ नि? र त्यतिखेर बल्ल याद आउँछ ओहो यो त अहिले पढाउनु भएको थियो त्यतिखेर पाइरोनोड भनेर बल्ल याद आउँछ है त। ओके, त्यतिखेर बल्ल इन्टरलिङ्क हुन्छ, अहिले सुरुमा भोग्न गाह्रो हुन्छ है त। ओके, प्लेट लाइक द्याट इज इन यूलोथ्रिक्स। अर्को स्टार लाइक, स्टार शेप तारा जस्तो हुन्छ। कुनमा? स्टार लाइक अर स्टेलेट, स्टेलेट पनि भन्छ यसलाई। कुनमा होला? इक्जाम्पल यस जाइगोनेमा, जाइगोनेमा सबैले पढेको छ जाइगोनेमा। अर्को फोर्थ नम्बर कप लाइक, कप लाइक केमा एकदम फेमस क्वेशन, कप लाइक एन्ड रिबन शेप, कप लाइक एन्ड रिबन शेप, कप लाइक एन्ड रिबन शेप। यस क्लामाइडोमोनस, क्लामाइडोमोनस प्लस 2 मा आउँदाखेरि क्लामाइडोमोनसको स्पेलिङ जिन्दै आएन कहिले पनि। क्लामाइडोमोनस आउँछ तिमीहरूलाई अहिले? पर्फेक्ट स्पेलिङ मलाई आउँदैन है। क्लामाइडोमोनस के भन्छ है, जस्ट सम्झिनको लागि क्लामाइडोमोनस। अर्को इक्जाम्पल क्लोरेला, अर्को इक्जाम्पल क्लोरेला। एन्ड द फिफ्थ वान डिस्कोइड, सरी बिफोर रिचिङ टु डिस्कोइड देयर इज अनदर द्याट इज रेटिकुलेट। रेटिकुलेट भनेको कस्तो? जाल जस्तो। रेटिकुलेट भन्ने बित्तिकै जहाँसुकै रेटिकुलेट देख्छौ द्याट इज जाल जस्तो है त। र जहाँसुकै स्टेलेट, स्टेलेट भन्ने बित्तिकै इच एन्ड एभ्री कुरा सबै लेग्निन, सुपेरिन, क्युटिन सबै ठाउँमा जहाँको डिपोजिसन इट इज स्टेलेट शेप भन्छ नि। देयर इज अ स्टार लाइक डिपोजिसन अफ लेग्निन, देयर इज रेटिकुलेट टाइप अफ लेग्निन डिपोजिसन भन्छ नि, द्याट इज लेग्निनहरू जाल जस्तो बनाएर बसेको हुन्छ, द्याट इज रेटिकुलेट टाइप, रेटिकुलेट अर नेट लाइक माकुराको जाल जस्तो बनाएर बसेको हुन्छ। इक्जाम्पल के रेटिकुलेटको? ओइडोगोनियम, यस ओइडोगोनियम एन्ड अनदर वान क्ल्याडोफोरा, अनदर वान क्ल्याडोफोरा। र अर्को लास्ट वान द मोस्ट डेभलप्ड, द मोस्ट डेभलप्ड बना डिस्कोइड। द मोस्ट डेभलप्ड त होइन, मोस्ट डेभलप्ड बाँकी छ, सरी मिस्टेक गरेँ मैले। डिस्कोइड, डिस्कोइड डिस्क जस्तो घुमेको केमा? बाउचेरिया, यस बाउचेरिया एन्ड छारा, बाउचेरिया एन्ड छारा। दिस अल आर साइन्टिफिक नेम, पछि पढ्छौ। इलोथ्रिक सबै एल्गीमा, एल्गी फङ्गी सबै पढ्छौ है। क्लोरेला इज अ ग्रीन सल्फर ब्याक्टेरिया होइन, फोटोसिन्थेटिक ब्याक्टेरिया। ओके, यसलाई कसरी सम्झिने? कतिले एन्सर दिए कतिले एन्सर दिएन है त। यसलाई सम्झिने भनेको उपाय गोक्ने है त, कुनै उपाय छैन। भिडिसी भिडिसी भनिरहेको छ कसैले, गोक्ने गोक्ने भन्छु, गोक्ने गोक्ने टिचरले भन्ने हो, तर मेरो क्लासमा पढिसकेपछि गोक्ने भन्दिनँ, यतिकै पठाउँदिनँ, बुझ्यौ नि? निमोनिक्स मनपर्छ कि नै? निमोनिक्स मनपर्छ कि नै तिमीहरूलाई? आर यु फन्ड अफ निमोनिक्स अर नट? यस, ओके, अलिअलि मनपर्छ होइन निमोनिक्स। यस, निमोनिक्स इज इम्पोर्टेन्ट है, निमोनिक्स याद गर्नुपर्छ, त्यसले एकदम इजी गराउँछ, त्यसले ठ्याक्क क्लिक गराउँछ कि इक्जाममा तिम्रो। स्पाइरोगाइरा, स्पाइरोगाइराको के भयो? नामबाट क्लियर, स्पाइरल स्पाइरल भएन होइन। एन्ड गर्डल द्याट इज प्लेट लाइक, प्लेट लाइक सम्झिनको लागि एट द रेट प्लुटो भनेर सम्झ। मैले प्लुटो भनेर सम्झेको थिएँ, आफै बनाएको निमोनिक्स हो, काहीँ पनि पाउनु यो। प्लुटो द्याट इज प्लेट लाइक इन यूलोथ्रिक्स, प्लेट लाइक इन यूलोथ्रिक्स। स्टार लाइक लाइनले छोडिदियो र बाँकी जाऊ कप लाइक। कप लाइकको के छ? सी ल्यान्ड्राइन गर र क्लामाइडोमोनसको सी र क्लोरेलाको सी एट द रेट CCC। सबैलाई सजिलो भएन यो, एकदम कमन कुरा, सबैले बनाउन सक्छ होइन। एट द रेट CCC। र रेटिकुलेट, र रेटिकुलेट, रेटिकुलेटमा एसाइल ग्रुप भन्न पर्यो। एसाइल ग्रुप, व्हाट द फंक्शन अफ एसाइल ग्रुप? एट द रेट व्हाट? ROCl, एट द रेट ROCl भन्न पढ, द्याट इज आर भनेको अल्काइल ग्रुप, बिचमा अक्सिजन त्यसपछि क्लोरिन। रेटिकुलेट भन्ने बित्तिकै ROCl भनेर सम्झिने। R फर रेटिकुलेट, O फर ओइडोगोनियम, क्ल्याडोफोरा फर Cl। एन्ड द लास्ट डिस्कोइड, द मोस्ट फन्नी, एकदम फन्नी टाइपको निमोनिक्स मैले बनाएको। डिस्कोइड, डिस्कोमा गएको छ कहिले? एनीवान हु हेज गन टु डिस्को? नेपालमा त्यति डिस्को छैन पपुलर, म पनि गएको छैन। डिस्को, डिस्कोमा कस्ता मान्छेहरू जान्छन्? डिस्कोमा राम्रो मान्छे कि नराम्रो मान्छे? छाडा मान्छेहरू जान्छ होइन, बियर खाने होइन। यस, डिस्कोमा कस्तो मान्छेहरू गए? एट द रेट डिस्कोमा, डिस्कोमा छाडाहरू, छाडाहरू के गर्न गए? भौतारिन गए। एट द रेट डिस्कोमा छाडाहरू भौतारिन गए है त। द मोस्ट फनी वान, भौतारिन गए, डिस्कोमा छाडाहरू भौतारिन गए। एट द रेट डिस्कोइडको डिस्कोको डिस्कोइड, छाडा भनेको के भयो? छारा, र भौतारिन भनेपछि के भयो? बाउचेरिया। बुझ्यो सबैले? याद भयो?
याद भयो सबैलाई? अब बिर्सिन्छ कहिले? बिर्सिदैन नि हैन? लास्ट वान मोस्ट फनिएस्ट है, डिस्कोइड। एकदम हँसो लाग्थ्यो, साथीलाई सुनाएको थिएँ मैले, एकजनाले यति हाँस्यो डिस्कोमा छाडाहरू भौतारिन गए, डिस्कोमा छाडाहरू भौतारिन गए। That is, discoid shaped chloroplast is found in Haucheria and Chara. Cup-like is found in Chlamydomonas and Chlorella. And plate जस्तो कस्तो? Plate जस्तो found in Ulothrix. बुझ्यो सबैले? सबैले बुझेको हो? ओके ल है त। ओके, दिस इज मच फर क्लोरोप्लास्ट है त। क्लोरोप्लास्ट सकियो। अब टाइम छैन, गोल्की बडी सकाउने भनेको थिएँ मैले, गोल्की बडी भ्याइदैन है त अब। ओके, त्यो इन गर्नुभन्दा अगाडि ओके क्वेसन लेख सबैले। एभ्रीवन राइट अन द क्वेसन। एकदम फास्ट लेख्ने है त, टाइम छैन मेरो पनि ल। क्वेसन नम्बर 1, plant becomes green। एडमिट अल गरौँ, बल्ल जोइन हुँदैछ कतिजना। प्लान्ट बिकम्स ग्रीन ड्यू टु अप्सन नम्बर ए नाइट्रोजन, अप्सन नम्बर बी मा लेख मैंगनीज, अप्सन नम्बर सी मा लेख Mg++, अप्सन नम्बर डी मा लेख नन। व्हाट इज द आन्सर प्लिज रिप्लाई दियो सबैले। प्लान्ट बिकम्स ग्रीन ड्यू टु द प्रेजेन्स अफ सी मैग्नेशियम, manganese, nitrogen। Sudeep Dakal, yes, absolutely correct। Nitrogen is the correct answer। I was expecting from magnesium and my expectation was right। Yes, because I knew it, I have passed through the phase। Everyone, जसले पनि पहिला क्वेसन देख्छ म्याग्नेशियमै लगाउँछ, बिकज म्याग्नेशियम केमा हुन्छ? क्लोरोफिलमा हैन। and chlorophyll is green in color due to the presence of magnesium, and leaf is green due to magnesium हैन। magnesium लेखे ड्यू टु magnesium है। तर एज अ होल प्लान्ट भनेर क्वेसन सोध्यो इन्ट्रान्समा। प्लान्ट बिकम्स ग्रीन ड्यू टु द प्रेजेन्स अफ नाइट्रोजन। अब झुकिने, कहिले पनि नझुकिने है, कहिले पनि नझुकिने। मस्ट डेभलप क्लोरोप्लास्ट, यस, मस्ट डेभलप क्लोरोप्लास्ट इज ओभल वान। अघि छुटाएँ मैले, यस ओभल वान है त, ओभल वान। लास्टमा लेख्नै बिर्सेँ मैले, 7 नम्बरमा लेख्देऊ ओभल। That is oval or spherical। हामीले पढ्छौं जनरली हायर प्लान्ट्समा। That is हायर प्लान्ट्स मस्ट डेभलप है, मस्ट डेभलप। अघि झुकेर मैले डिस्कोड भनेको थिएँ। द ओभल or spherical one present in higher plants is the must develop। हामी पढ्छौं जनरली, फिगर बनायो नि। That is, plant becomes green due to the presence of nitrogen, not magnesium, but leaf becomes green or chlorophyll becomes green due to the presence of magnesium ion in the state of +2 है त, in the state of +2। पास्ट क्वेसन हो यो IIM को। I think IIM 2002, I think yes, IIM 2000 yes, IIM 2000 क्वेसन है त। ओके, अर्को क्वेसन लेख, लास्ट क्वेसन अफ टुडे। लास्ट क्वेसन, क्लोरोप्लास्ट। ओके, लास्टमा सबै देखाइदिन्छु साइड। क्लोरोप्लास्ट विथ निफ जीन आर कल्ड। क्लोरोप्लास्ट विथ निफ जीन्स आर कल्ड। अप्सन नम्बर ए मा लेख क्रोमोप्लास्ट, अप्सन नम्बर ए मा क्रोमोप्लास्ट, अप्सन नम्बर बी मा लेख नाइट्रोप्लास्ट, अप्सन नम्बर बी मा लेख नाइट्रोप्लास्ट, अप्सन नम्बर सी नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया, र अप्सन नम्बर डी प्रोटोप्लास्ट, अप्सन नम्बर डी प्रोटोप्लास्ट है त। अप्सन नम्बर, व्हाट इज द आन्सर? जेन्युइन आन्सर प्लिज रिप्लाई दियो सबैले। यस, क्लोरोप्लास्ट विथ निफ जीन्स आर कल्ड अनिसा नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। अरु आन्सर ट्राई गर सबैले। अलिसा छेत्री, वेयर आर यु नाउ? निफ जीन भनेको नाइट्रोजन फिक्सिङ जीन। निफ जीन मिन्स नाइट्रोजन फिक्सिङ जीन है, नाइट्रोजन फिक्सिङ जीन। सागर पाण्डे सी नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। क्लोरोप्लास्टबाट एकैचोटि एनिमल पुग्दिने, चन्द्रिका दास नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। I think I haven't talked about animal, yes? I think I have talked about cell organelle, yes? That is chloroplast. If I have talked about bacteria with leaf genes, is called nitrogen fixing bacteria. But this time I have asked chloroplast. Chloroplast with leaf genes are called, yes, Indrani Shah, that is nitroplast. नाम बडे क्लियर छ, नाइट्रोजन फिक्सिङ जीन
र नाइट्रोप्लास्टको के भयो नाइट्रोप्लास्टको नाइट्रो भन्ने बित्तिकै हो नाइट्रोजन भएन लजिकल आन्सर and the NIF gene भन्ने बित्तिकै नाइट्रोजन फिक्सिङ जीन क्लोरोप्लास्ट with NIF genes is known as nitroplast chloroplast with NIF genes or nitrogen fixing gene is nitroplast, not nitrogen fixing bacteria. If I had talked about bacteria with NIF gene, then it must be nitrogen fixing bacteria. बुझ्यो? But this time his answer is nitroplast, है त? Nitroplast नाम भनिन्छ के? That is chloroplast without lamellar system भन्यो भने it is known as chromoplast. Likewise, chloroplast with NIF genes are called nitroplast. With NIF genes or nitrogen fixing gene is known as nitroplast. बुझ्यो सबैले? बुझेको हो? गल्गी बढी पढाउँछु भनेको थिए आज भ्याइन भोलि क्लास लिन्छु है त भोलि शनिबार फ्री होला सबैले हैन मेरो टाइम नमिलेर हो गोपाल गैरे मेसेज मी ओके तिम्रो नम्बर देऊ बुझ्यो नि ओके अ क्विक रिक्याप प्लास्टिड है त प्लास्टिड डिटेलमा गरिरहेको छु अ क्विक रिक्याप थाइलाकोइड अघि के पढा दिए प्लास्टिड पढाएको थिएन प्लास्टिड इज डबल मेम्ब्रेन बाउन्ड आउटर मेम्ब्रेन इनर मेम्ब्रेन पेरिप्लास्टिडल स्पेस structural unit is thylakoid and functional unit is quantasome. Light reaction occurs in answer दियो सबैले light reaction occurs in ग्रेना at the rate के भने सम्झिने LG dark reaction occurs in stroma and each quantasome consists of 280 molecules of photosynthetic pigments. This number is important, right? This data is important. 280 molecules, and out of 280 molecules, there is 230 molecules of chlorophyll, 160 chlorophyll A, and 70 chlorophyll B, and 50 are carotenoids. Carotenoids are universal pigments present from lower plants to higher plants. बुझ्यो? अर्को Chromoplast भनेको के हो क्लोरोप्लास्ट विदाउट lamellar system no lamella there is thylakoid but there is no lamella that is chromoplast and colored plastid chrome means colored plast is known as chromoplast other than green भयो भने के भयो त chloroplast भयो हैन due to the presence of chlorophyll there is no chlorophyll in chromoplast बुझ्यो present in what exposed region that is fruit seeds fruitहरुमा हुन्छ and a high amount of carotenoids are present. This carotenoid is important. High amount of carotenoids are present. बुझ्यो? It might be red color or brown color. It might be blue color. That is rhodoplast or pheoplast or cyanoplast or commonly called as chromatophores. And green chili becomes red due to the presence of के होला? Green chili becomes खोइ आन्सर दिदैन कसैले आन्सर देऊ न green chili becomes red due to the presence of capsicum due to the transformation of chlorophyll into capsicum. Likewise in tomato transformation of chlorophyll into lycopene Lycopersicum esculentum नामै छ त the largest colorless plastid is leucoplast and starch store गर्ने leucoplast लाई amyloplast likewise protein a neuroplast or elioplast र lipid store गर्ने लाई oleosome or elioplast euleron layer को तीनटा फेमस क्वेशन that is it is a part of endosperm and it is triploid in nature it is a separating layer between endosperm and embryo and it is चारवटा कुरा भयो it is a highly rich in protein है त highly rich in protein बुझ्यो सबैले and pyronoid present in algae lower bryophyte and lower pteridophyte it serves as amyloplastic function not proteinoplast as there is small amount of protein greater amount of starch protein surrounded by starch pyronoid function as amyloplast it is a typical character of algae shapes of chloroplast को लागि plate like को लागि के सम्झिने @Pluto र कप लाइक को लागि @CCC ट्रिपल सी भयो र बाँकी बचेको भनेको स्टार लाइक दैट इज जाइगोनियम आफै सम्झिन सक्छ हैन र रेटिकुलेट भन्यो भने @ROCL एसाइल ग्रुप सम्झिने R for reticulate O for eudogonium CL for cladophora and the funniest one discoid मा कस्ता मान्छेहरु जान्छन् छाडा मान्छेहरु हैन खाने मान्छेहरु हैन छाडा मान्छेहरु
घरबाट कोही कन्ट्रोल नभएको आफै जाम मन लाग्यो त्यही हुने होइन मेडिकल स्टुडेन्टबाट डिस्कोमा जाने होइन बुझ्यो डिस्कोमा छाडाहरू के गर्न गए भौतारिन गए डिस्कोइड छाडा डिस्कोइड सेपिस्पिजेनिन छाडा एन्ड बाउचेरिया है त बुझ्यो सबैले ओके भाङ चरस खाने मान्छे डिस्को जान्छ ओके भाङ चरस खाने मान्छे डिस्को जान्छ द्याट्स अल्सो इन्ट्रेस्टिङ ओके जुन तरिकाले याद हुन्छ त्यही तरिकाले याद गर्ने है त आफ्नो तरिका सजिलो छ भने त्यही तरिकाले याद गर्दा हुन्छ पछि बिर्सिन्छ भने यो सम्झिँदा पनि भयो है त ओके प्लान्ट बिकम्स ग्रीन ड्यू टु द प्रेजेन्स अफ नाइट्रोजन नट म्याग्नेसियम द्याट इज लिफ बिकम्स ग्रीन ड्यू टु द प्रेजेन्स अफ म्याग्नेसियम एकदम पास्ट क्वेसन हो आयामको बिर्सिन पाइँदैन कहिले पनि र निफ जिन्स भनेको नाइट्रोजन फिक्सन जिन्स क्लोरोप्लास्ट विथ निफ जिन्स इज नोन एज नाइट्रोप्लास्ट नामबाटै क्लियर छ र अस्ति नै माइक्रोजोम्स भनेर सोध्दै थियो कस्तो डाइ माइक्रोजोम्स भनेको मैले इन्डोप्लाज्मिक रेटिकुलम सर्टेन भनेर छोडेको थिएँ होइन यस माइक्रोजोम्स भनेको वेन इन्डोप्लाज्मिक रेटिकुलम आर आइसोलेटेड सेलबाट त्यसलाई जब आइसोलेट गरिन्छ इट बिकम्स ड्यामेज है इट बिकम्स त्यो फुट्छ के द्याट इज नोन एज माइक्रोजोम्स बुझ्यो when it is isolated from cell it becomes fragmented that fragmented endoplasmic reticulum is called microsome important छैन तर सोध्यो मैले बिर्सेको थिएँ त्यतिखेर तै पनि भन्दै है त ओके अब अर्को क्लासमा गोल्गी बडीज पढौला है त गोल्गी बडीज अनि अरु के बाँकी छ लाइसोसोमहरु ओके आज सकाउने प्लान थियो तर सकाउन दिएन तिमीहरुले एमसीक्यूजहरु पनि गराइरहेको छु है मैले अहिले कति क्वेशन पुगेला क्वाड सिरिज भन्दा पनि धेरै क्वेशन भयो होला लास्टमा क्वाड गराउनु भन्दा बीचमै क्वाड गराएको बेटर लाग्छ मलाई आई फिल मेरो पालामा मैले यही बेटर फिल गर्थे है त ओके पढा यसलाई 10 मिनेट आज पढाएको 10 मिनेट मात्र 10 मिनेट भन्दा बढी हेर्न पर्दैन 10 मिनेट क्विक रिक्याप गर्ने र पुग्यो सधैँको लागि याद हुन्छ सधैँको लागि याद बुझ्यो र गोपाल गइरे मलाई मेसेज मी ओके मेसेज मी योर नम्बर ओके बाइ बाइ क्लास गुड नाइट है त ल लिभ गरौँ लिभ गरे है त बाइ बाइ एभ्रीवन Ask all to unmute. कसैले के क्युरी छ ल आन्सर आइसक्यो बाइ बाइ त सबैलाई हेलो समृद्धि भट्टराई चंद्रिका दास मिलन सराउनु हुँदैन हो Dear students, please study with focus. सुयक क्लास सुन्न आज हुन्छ होला नि दुईटा क्लास हुन्छ भनेर आएको होइन तिमी त सरले त डियर स्टुडेन्ट प्लिज स्टडी विथ पङ्कज सर टुडे भनेर मेसेज गर्छ त वाट्सएपमा त आइसिन जस्तो छ त्यसो भने फेरि पङ्कज दाइको क्लास हो कि सँग फोन गरेर सोध्छु ल सोध न भ्याइज होला आजको क्लास भनेपछि खोइ आज पनि सरनेमको त्यो टेस्ट भोलि हो टेस्ट त
भोलि त थियो, आज पनि रहेछ कि जस्तो लाग्यो कि फेरि थाहा पनि भएको थिएन, नोटिस त दिएको थिएन। क्लास है आज राति मेरासँग क्लासमा सागर पानीलाई अनम्युट त उसले समृद्धिले मात्र गर्न मिल्छ होला। ऊ होस् छ। आज क्लास हुँदैन अरे। अब के भन्छ, क्वाडले गर्दा जहिले 6 to 7 र 7 to 8 मात्रै हुन्छ अरे क्लास, होइन? अनि अब इन्ड गरिदिनु अरे। 6 to 7 फर्स्ट क्लास अनि 7 to 8 मिलन सरले लिने रे। क्वाड हुन्छ अरे नि त अब त्यसले नेममा, अनि त्यही भएर ट्युसन सबै लिङ्क गरिदिए भयो। ल मिलन सर आउनुहुन्छ एकछिन ल, यो रेकर्डिङको लागि। Finally.